जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको विषय, सरकारले गठन गरेको ऐन अनुसार आदिवासी जनजाति प्रतिष्ठान ऐन अनुसार अहिलेसम्म मुलुकमा सूचीकृत भएका आदिवासी जनजातिहरू 60 आदिवासी जनजाति रहेका छन्। ती आदिवासी जनजाति भन्दा बढी अझ धेरै आदिवासी जनजातिहरूले आफूहरूको पनि जातिको नाम सूचीकृत हुनुपर्छ भनेर आन्दोलन अभियान चलाइरहेको अवस्था छ। यो अभियानको नेतृत्व गरिराख्नुभएका व्यक्तित्व चन्द्रसिंह कुलुङलाई हामीले आमन्त्रण गरेका छौँ, जो राष्ट्रिय आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। चन्द्रसिंहजी नमस्कार। जोजोलपा नमस्कार, धन्यवाद स्टुडियोमा बोलाउनु भएकोमा। तपाईँ लामो समयदेखि चाहिँ मानिसहरूले चाहिँ पत्रकारिता क्षेत्रको सवालमा पनि, आदिवासी जनजातिको सवालमा पनि तपाईँको नाम सम्झनुहुन्छ, किनभने फनिजको संस्थापक अध्यक्ष पनि तपाईँ हुनुहुन्छ र तपाईँले विगतमा चन्द्रसिंह राई भन्नुहुन्थ्यो, पछि आएर कुलुङ भयो। कुलुङ भएर मात्रै पुगेन, तपाईँले त अल्पसङ्ख्यक भनेर चाहिँ सङ्गठित गरेर जो चाहिँ अभियानै चलाउनु भएको छ। के हो यो चाहिँ तपाईँको चाहिँ राई भनेर चाहिँ अन्जानमा तपाईँले चाहिँ जातिको नाम राख्नुभएको, पछि चाहिँ त्यो कुरा थाहा पाइसकेपछि कुलुङ राख्नुभएको हो, या आफू मात्र नगएर अरूलाई पनि लगेर यो अहिलेका आदिवासी जनजातिहरूको नेतृत्वसँग एक ढङ्गको समानान्तर ढङ्गबाट जानु खोज्नुभएको हो कि के हो वास्तवमा? तपाईँले 2-3वटा कुरा उठाउनु भयो। वास्तव मेरो नामको सन्दर्भमा अब हामीलाई पहिला थाहा थिएन, सानोमै नाम राखिदियो चन्द्रसिंह राई होइन। त्यही हिसाबले हामी अब पढ्दै अब विभिन्न अब ज्ञानहरू लिँदै गर्दाखेरि यो अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा आदिवासी जनजातिको एउटा आन्दोलन मुभमेन्ट आयो। त्यसले नेपालमा प्रभाव पार्यो। करिब 1990 को दशक यता चाहिँ विशेष गरेर अलिकति आदिवासी जनजातिको आन्दोलन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, र त्यस कारणले गर्दाखेरि त्यसको प्रभाव नेपालमा पनि पर्यो। र नेपालका आदिवासी जनजातिहरूले पनि हामी आदिवासी जनजातिहरू पनि सङ्गठित हुनुपर्छ भन्ने हिसाबमा, र त्यतिखेरको वातावरण पनि के हो भन्दाखेरि अब 2046 सालको आन्दोलनपछि 47 सालको संविधान ल्याइसके पछाडि वातावरण पनि खकुलो भएर यो जातीय सङ्घ संस्थालाई सामूहिक संस्थाको रूपमा सङ्गठित हुने, संस्था खोल्ने, गतिविधिहरू गर्ने पनि अनुमति दिएको कारणले गर्दाखेरि त्यसरी संस्थाहरू खोलिए। यही क्रमहरूमा अध्ययन अनुसन्धान हुँदै गयो। म पत्रकारिताको तर्फमा छिरेँ। पत्रकारिताको उसमा छिर्दाखेरि मैले अध्ययन गर्नु पर्यो। अध्ययन गर्दै जाँदाखेरि आदिवासी जनजातिको चाहिँ नि क्षेत्रमा अध्ययन गर्ने मौका पाइयो। र जब 2058 सालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन गठन भयो, र त्यसमा 59वटा, पहिला त 63वटा थिए, त्यसपछि 61वटा भयो, पछि 59वटा बनाइयो र फाइनल चाहिँ 59वटा गजेटमा आयो। र त्यहाँ आउँदाखेरि हामीले हेऱ्यौँ प्रतिष्ठान ऐनको अब दफा 2 को परिभाषा कमा जुन व्याख्या गरेको छ आदिवासी जनजाति को हुन् भन्दाखेरि 5वटा मूल कुराहरू, मापदण्डहरू छन्। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, रीतिरिवाज, सामाजिक संरचना र मौखिक या लिखित इतिहास। यी 5वटा भएका होइन। तर लास्टमा के पुछर हुँदैन, अनुसूचीमा सूचीकृत भनेर झुन्डाइदियो र अनुसूचीमा कति 59वटा छ। त्यसमा मेरो कुलुङको यहाँ थिएन होइन। त्यसो हुँदाखेरि मैले त्यहाँ आवाजहरू उठाएँ। त्यतिखेर राष्ट्रिय जनजाति प्रतिष्ठान गठन हुँदा अगाडि राष्ट्रिय जनजाति विकास समितिको गठन भएको थियो। त्यो राष्ट्रिय जनजाति विकास समितिकै पहलमा अब भनौँ त्यसैको उसमा यो 2052 सालमा चाहिँ प्राध्यापक सन्तबहादुर गुरुङको उसमा एउटा कार्यदल गठन भएको थियो अध्ययन। त्यो अध्ययन गरेको टोलीले दिएको रिपोर्टको आधारमा प्रतिष्ठान ऐन भएको हो। र त्यतिखेर पनि यो पर्याप्त समय नभएको अध्ययन गर्न, स्रोत पनि भएन। त्यसो हुँदाखेरि उहाँहरूले के निर्णय, त्यतिखेर कम्तीमा पनि यो नेपाल सरकारबाट चाहिँ आदिवासी जनजाति चाहिँ नेपालमा छ है भनेर अफिसियली रिकग्नाइज चाहिँ गरौँ अहिलेलाई। यसमा अहिले सबै समावेश भएको छैन।
हामी पनि जान सकेनौँ। त्यसले गर्दाखेरि पछि पनि यसलाई समावेश गर्ने एउटा बाटो राखौँ भनेर दफा 25 राखियो। दफा 25मा के छ भने सूचीमा हेरफेर गर्न सकिने भन्ने छ। त त्यो सूचीमा हेरफेर गर्न सकिने भन्ने छ भन्ने राखेको हुँदाखेरि तर त्यहाँ के भन्यो भने त्यहाँ चाहिँ यो प्रतिष्ठानको सञ्चालक परिषद होइन मार्फतबाट चाहिँ सरकारलाई सिफारिस गर्ने भन्ने एउटा प्रावधान छ। हो हामीले अब यही प्रावधानलाई प्रयोग गर्नुपर्छ र मापदण्ड पुगेकोहरूलाई चाहिँ तपाईँहरूले पनि गर्नुहोस् र त्यसमा हाम्रो कुलुङ समुदायको चाहिँ पुग्छ। हाम्रो भाषा पनि छ, संस्कार संस्कृति पनि छ, सबै कुराहरू छ। यो कानुनभित्रको मापदण्डहरू पुग्छ र त्यसदेखि प्लस अझ भन्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा चलेको आदिवासीहरूको चाहिँ भूमि पनि हुनुपर्छ, ऐतिहासिक या पुर्ख्यौली भूमि हुनुपर्छ भने त्यो भूमि पनि छ हाम्रो। त्यसकारणले यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डहरू पुगेका भएको हुँदाखेरि हामीलाई सूचीकृत छुट्टै गर्नुपर्छ भन्ने कुरो गऱ्यौँ। तर त्योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि सबै राईमा होइन कुलुङहरूलाई पनि राईमा खादिएको थियो। तर हाम्रो अध्ययनमा के देखियो भने राई चाहिँ वास्तवमा त्यो अलग उसको छुट्टै एउटा भाषा संस्कार संस्कृति भएको नभएर त्यो चाहिँ किराँतीहरूको खास गरेर पूर्वी क्षेत्रतिर किराँतीहरूलाई त्यो शाहकाल एकीकरण पछाडि शाहकाल एकीकरण गर्नुभन्दा अगाडि यो सेन वंशीहरूले चलाएको राज्यहरूमा र कतिपय ठाउँहरूमा चाहिँ नि आफूलाई चाहिँ त्यतिखेर टुक्रे टुक्रे राज्यहरू थियो नि त। त्यसो हुँदाखेरि त्यो अन्य अरू राज्यहरू यो सेन वंशीहरूले राज्यहरू दिएकोहरूलाई चाहिँ त्यो शासकहरूलाई पनि राई भन्ने चलन त्यहाँ दिएको भन्ने इतिहास पुस्तकहरूमा लेखेको पाइन्छ। यी धेरै अन्य अरू अध्ययनकर्ताहरू लेखकहरूले गरेको हामी थुप्रै छ। त्यस कारणले गर्दा यो सबैमा हामी निचोड पुग्यो राई चाहिँ जाति होइन, राई चाहिँ वास्तवमा यसरी पदतिर रहेछ होइन। तर राईभित्र चाहिँ यो धेरै किराँतीहरूको भाषा संस्कार संस्कृतिहरू भएका समूहहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ एसिमिलेट भइरहेको छ, सम्मिलन भइरहेको छ। अब आदिवासीको मुभमेन्ट भनेको त उनीहरूको पहिचान दिने हो। त्यसमाथि पनि कानुनले पनि के गरेको छ भनेदेखि 5वटा मापदण्ड व्याख्या गरेको छ। अनि त्यसरी 5वटा मापदण्डहरू पुगेको त कुलुङको त पुग्छ। त्यस कारणले हामीले के भन्यौँ भने हामी राई होइनौँ, रहेछौँ र अब चाहिँ हामी यो आदिवासीको अधिकार प्राप्त गर्नको निम्ति हामीलाई आदिवासीहरू छुट्टै सूचीकृत गर्नु पर्यो भनेर हामीले माग गऱ्यौँ। त्यसरी उठायौँ। जब मैले थाहा पाएँ, किन थाहा पाउनु चेतना आउनुभन्दा अगाडि त केही अधिकार खोजिँदैन, जब चेतना आउँछ तबदेखि अधिकार खोजिन्छ। जब मैले पनि पत्रकारिता क्षेत्रमा सुरु गरेँ त्यस पछाडिदेखि चाहिँ मलाई थाहा पाएर अनि मैले अध्ययनकोबाट निचोड निकालेपछि यसरी यो मुभमेन्टहरू निकालेर हामी यो कुरोमा कुलुङहरूलाई पहिला चाहिँ हामीले यो अगाडि ल्याएर र संस्थागत रूपमा कुलुङहरूले नै सबभन्दा पहिला चाहिँ हामीले वास्तवमा नै प्रदर्शनै गरेको थियौँ। यहाँ चाहिँ दिल्ली बजारदेखि यो चाहिँ यो वीरेन्द्र त्यतिखेर वीरेन्द्र इन्टरनेसनल कन्फरेन्स हल भन्थ्यो होइन। हामीले चाहिँ मास जुलुस नै चाहिँ प्रदर्शन गरेर हाम्रो मागहरू त्यतिखेर जनजाति नेपाल जनजाति महासङ्घको त्यहाँनिर चाहिँ सञ्चालक परिषदको सङ्घीय परिषदको बैठक चलिरहेको त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँ हामीले प्रथम पटक फर्स्ट टाइम अफिसियल्ली हामीले त्यहाँनिर कम्युनिटी लगेर गर्नु। त्यसपछि यसरी यो हाम्रो आन्दोलन क्रमिक रूपले यसरी हाम्रो आन्दोलन देखेपछि अरू अरू समुदायहरूले पनि बुझ्दै गए, चेतनशील हुँदै गए, आफ्नो अधिकारहरू खोज्दै गए र अहिले चाहिँ अहिले हामी थुप्रै अरू समुदायहरू पनि यहाँनिर यो मुभमेन्टमा आएको छौँ। तपाईँ चाहिँ विगतमा राई पछि यो विषयमा जानकारी भइसकेपछि कुलुङ हुनुभयो, यो अभियान चलन भयो। अब राईबाट कुलुङ भएकाहरू अहिलेसम्ममा कति तपाईँले पाउनुभएको त कुलुङ आफू कुलुङ हो भनेर चाहिँ महसुस गर्ने र यो अभियानमा लाग्ने कति छन् त? कुलुङ हो भन्ने त धेरै छौँ होइन। अभियानमा लाग्नेहरू प्राय समुदायहरूमा हाम्रो कुलुङ समुदायको पनि हाम्रो सङ्गठन छ, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ भन्ने। त्यसको पनि 12वटा जिल्लामा चाहिँ हाम्रो चाहिँ जिल्ला समितिहरू छन्। त्यसको पनि केन्द्रीय समितिको पनि अध्यक्ष म हो। त्यसले गर्दाखेरि सम्पूर्ण कुलुङहरू चाहिँ अब हामी कुलुङ भनेर लागेको छन्। र अर्को कुरो के छ भन्दाखेरि कति जति छन् अहिलेसम्म? अब 2068 को जनगणनामा हामी कुलुङ 28,613 हाम्रो आएको छ। भाषा बोल्नेमा 33,170 आएको छ है कि। तर हामी चाहिँ अफिसियल्ली हाम्रो अनअफिसियल्ली हाम्रो कुलुङ समुदायले हेर्दाखेरि चाहिँ हाम्रो आफ्नो नेटवर्कबाट चाहिँ कुरा गर्दाखेरि हामी 1 लाखभन्दा बढी भएको कुरो त के अरे त्रिभुवन विश्वविद्यालयको भाषा विभागबाट एउटा प्रकाशन गरेको अध्ययनले रिसर्चले नै कुलुङ भाषीहरू 1 लाखभन्दा बढी छन् भने देखाएको छ। त्यसले हाम्रो क्लेम चाहिँ के हो भने 1 लाखभन्दा बढी 1.5 लाखसम्म हामीहरू चाहिँ छौँ भन्ने हो। कुलुङ भन्दाखेरि भाषिक समुदाय हो। भाषा अलग छ र त्यो जातिको रूपमा पनि आएको छ। थाथोलो कहाँ हो? थाथोलो चाहिँ हाम्रो महाकुलुङ क्षेत्र हो। अहिले हाललाई भन्ने हो भने सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकै अहिले स्थापना छ। कुलुङहरूको जहाँ घना बस्ती छ त्यो गाउँपालिकाको नामै महाकुलुङ गाउँपालिका राखेको छ।
होइन। त्यसको अलावा पनि अब यो जिल्लाको आधारमा पनि सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर यो 3टा चाहिँ छिमेकी जिल्लाहरूमा समग्र त्यो के अरे बोर्डरमा बसेछौँ, त्यहाँ घना रूपमा त्यहाँ छौँ। त्यहाँदेखि अब अहिले अरू पछि कालान्तरमा आफ्नो चाहिँ विभिन्न जीवन निर्वाहको लागि चाहिँ आएर काठमाडौँमा पनि छन्, सुनसरीमा छ, हाम्रो कुलुङ सङ्घको केन्द्रीय अफिस सुनसरीमा छ, धरानमा। त्यसपछि झापामा छ, इलाममा छ, मोरङमा छ, धनकुटामा छ, कास्कीमा छ, तेह्रथुममा छ, उदयपुरमा छ, होइन। यसरी गरेर चाहिँ हाम्रो करिब 12वटा जिल्लामा जिल्ला समितिहरू छन्। त्यसले गर्दाखेरि हामी सबैतिर छरेर बसेका छौँ र कुलुङहरू चाहिँ हामी धेरै चाहिँ भन्दाखेरि अब चाहिँ राईहरूले चाहिँ यो कुलुङ अलग हो भनेर तपाईँहरूले अभियान चलाउँदाखेरि कसरी लिएका छन्? अब राईहरूको सङ्गठन पनि छ, त्यही त राईको सङ्गठनहरू छ र किराँत राई यायाखाल हामीले त भनिराखेको छौँ। तपाईँहरूले अब चाहिँ यो सबै जस अलग अलग किराँतीहरूको भाषिक सांस्कृतिक समूहहरू अलग छन् र जसले मागेका छन् आफ्नो पहिचान, त्यसलाई चाहिँ तपाईँहरूले दिनुपर्छ भनेको। तर उहाँहरूको चाहिँ के छ भन्दाखेरि आफ्नो अधिकारभित्र रहने, आफ्नो मातहतमा रहिरहेको हिजोदेखि अहिले हामी उहाँले छोड्नु चाहनु भएको छैन, त्यो सङ्कीर्ण सोच भइरहेर उहाँले चाहिँ यो राई नै हो भनेर भनिरहन्छ। भएको कारणले गर्दाखेरि उहाँ र हाम्रो डिफ्रेन्सेस मत, भिन्न मत भनेको नि त्यही हो। उहाँहरू चाहिँ सबैलाई एउटै एक राई, होइन, अब 28 भाषी बनाऊ भन्ने छ। अब एउटा जातिको 28 भाषा बोल्ने भन्ने पनि कहीँ हुन्छ। र अर्को कुरो हाम्रो के छ भन्दाखेरि हामीले आदिवासीको कुरा गर्छौँ भने आदिवासीको कानुन अधिकार पनि त कानुनहरू त मान्नु पऱ्यो नि त। हामीले ILO 169ले हामीले हाम्रो चाहिँ मूल मन्त्रै मानेको छौँ। ILO 169 को धारा 1 मा के भनेको छ? स्व पहिचानको अधिकार भन्नुहोस् त। आफ्नो अधिकार, आफ्नो पहिचान आफैलाई दिने भनिन्छ है कि। र त्यो अधिकारहरू हामीले प्रयोग गर्छौँ। दुईवटा कुरो छ। अर्को के अरे आत्मनिर्णयको अधिकार चाहिँ हाम्रो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्र 2007 त्यसमा के भनेको छ? आत्मनिर्णयको अधिकार, स्वायत्तताको कुराहरू, होइन, अरू एक जातिले अर्को जाति माथि विलय गराउन नहुने, दमन गर्न नहुने, शोषण गर्न नहुने भनेको छ। अब ती कुराहरू, अधिकारको कुराहरू त हामीले मागेको हो नि, होइन। र अहिले कुरो अब उहाँहरू अहिले यो स्तरमा पुग्नुपर्छ। जस्तो हिजो त हामी कुलुङले मात्रै मानेको थियौँ हामी, तर त्यो कुरो सही रहेछ भन्ने कुरो लागेर त अहिले कुलुङ, बाइङ, होइन, खालिङ, बान्तवा, के अरे यो जेरोङ, अब साङपाङ लगायत 14वटा किराँती समुदायहरू हिजो राईभित्र भएकाहरू तिनीहरू अलग यो अस्तित्वको माग गरेर उनीहरूको सबै मापदण्ड पुगेको हुनाले माग गर्दै आएर अहिले त्यो समुदायहरू सङ्गठित भएर आदिवासी किराँत महासङ्घ गठन भएको छ। आदिवासी किराँत महासङ्घ अन्तर्गत तिनीहरूको सहअस्तित्व र होइन स्व पहिचानको अधिकारहरू खोजेर अगाडि बढिरहेछन्। अब यही कुरो त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ के छ नि, एउटै सबैभित्र एउटै डालोमा बास्केटमा राख्नुपर्ने छ। त्यसो भए त हिजो पनि त हामी आदिवासी जनजातिहरूले किन आदिवासी जनजाति हुनु पऱ्यो? आदिवासी जनजाति मात्रै भएर पनि पुगेन। 61वटा 63वटा हुँदै हुँदै अहिले 59वटा आयो। किन 59वटा हुनु पऱ्यो भन्दाखेरि त भोलि स्पेसिफिक विकास निर्माणको कुराहरू हुन्छ। कहाँनिर चाहिँ कसलाई चाहिँ बढी समस्या परेछ, कसको निड के हो, होइन, कसको सिचुएसन के छ, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था, राजनीतिक अवस्थाहरू के छ, त्यो केलाउने त माइक्रो लेभलमा जानु पऱ्यो नि। माइक्रो लेभलमा जानको निम्ति पहिचान चाहियो, होइन। राज्यले किन डाटा तयार पार्छ? त्यो डाटा चाहिन्छ विकासको निम्ति, योजनाको निम्ति। त्यो योजना बनाउनलाई गोलमटोल डाटा दियो भने के हुन्छ? जहिले पनि विकास पनि, योजनाहरू पनि राम्रो हुँदैन, अनि इम्प्लिमेन्टेसन पनि राम्रो हुँदैन, अनि कहिले पनि चाहिँ विकासहरू प्रपर हुँदैन। र अर्को कुरो, समाजमा जहिले पनि के हुन्छ भने असन्तुष्टि हुन्छ, द्वन्द्व हुन्छ, होइन, समाजको विकासहरू पूर्ण रूपले जाँदैन। संविधानको मर्म छ, नेपालको संविधानले अब समावेशी समानुपातिकताको सिद्धान्तको कुराहरू आएको छ, समाजवाद उन्मुख भनेको छ, होइन। अब सम्मानपूर्वक बाँच्ने, मर्यादापूर्वक बाँच्ने भन्ने कुराहरू दिएको छ। आदिवासी जनजातिहरूलाई चाहिँ आफ्नो पहिचानसहित, होइन, सम्मानपूर्वक बाँच्नु पर्ने अधिकार भनेर चाहिँ त्यहाँ नेपालको संविधानले दिएको छ। तर अब यो सबै कानुनको कुरालाई छोडेर उहाँहरू आफ्नै पुरानै ठेला चाहिँ गरिरहन्छ। परिवर्तन समयअनुसार परिवर्तन हुन्छ नि त। हिजो ज्ञान चेतना नहुँदाखेरि त्यो राईमा थियो होला, राईमा भयो होला, होइन। हिजो हामी पनि त आदिवासी जनजाति भनेर छुटेको थिएनौँ नि त। अहिले 59 सबै नेपाली हुने गोलमटो, होइन, एक भाषा, एक देश, एक राज्य, एकल चाहिँ धर्म भन्ने किसिमको थियो। त्यसले पुगेन भनेर हामीलाई अलग अलग चाहिन्छ भने त्यो भित्र पनि अलग अलग अस्तित्व छ भने त्यसलाई त सहर्ष स्वीकार्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो सहअस्तित्वको कुराहरूलाई यो राईका साथीभाइहरूले, राई यायाखाका साथीहरूले नस्वीकारेको कारणले गर्दाखेरि अब अहिले बिस्तारै क्रमिक रूपमा चाहिँ हुन्छ। र अहिले 2078 सालको जनगणनामा त अहिले उहाँहरूले स्वीकार्नु भयो नि त, राईको चाहिँ भाषा छैन है अलग भन्ने कुरो। र उहाँले अहिले के क्याम्पेन गर्नुभयो? जातिमा राई लेखाउँ, भाषामा चाहिँ आफ्नो आफ्नो लेखाउँ भन्यो। अब
आफ्नो भाषा नभएको जाति चाहिँ आदिवासी जनजाति हुन्छ? त्यो त आखिर त उहाँहरू त हाम्रो मुभमेन्ट त सही रहेछ नि होइन भन्ने कुरोहरू त उहाँले अहिले त त्यो अघोषित रूपले त स्वीकारिसक्नु भयो र उहाँ त इम्प्लिमेन्ट गर्नु 2078 को जनगणनामा त। त्यस कारण हाम्रो के थियो भने त्यो राई भन्ने शब्दलाई हटाउँ, किराँत भन्ने शब्दलाई राखौँ, किराँतभित्र सबैको अलग अलग जुन छ भाषिक सांस्कृतिक समूहहरू त्यसलाई चाहिँ नि सहअस्तित्व दिएर होइन कोएक्जिस्टेन्स दिएर त्यसलाई किराँत भन्ने शब्दले राईको ठाउँमा किराँत भन्ने शब्दले चाहिँ त्यसलाई चाहिँ अगाडि लानुहोस् न तपाईँहरूको। त्यो हो भने चाहिँ युनिटी हुन्छ। र अर्को कुरा हामीले त्यो पनि भनिन्छौँ किराँत राईहरूलाई, आखिर उहाँहरूले माग के गर्नुहुन्छ? प्रदेश नम्बर 1 लाई स्वायत्तताको कुरा गर्दाखेरि राई प्रदेश त माग्नु भएन होइन। हिजो त उग्र रूपमा चरम रूपमा उठेको के थियो आदिवासी जनजातिको स्वायत्त प्रदेश भनेको को जातीय स्वायत्तताको कुराहरू गरिरहेको थियो होइन। हिजो जातीय स्वायत्तको कुरा गर्दाखेरि त उहाँले राई प्रदेश माग्नु पर्थ्यो नि त, राई प्रदेश त माग्नु भएन, किराँत स्वायत्त प्रदेश माग्नुभयो। हो हामी पनि किराँत स्वायत्त प्रदेशको त पक्षमा छौँ नि, तर किराँत स्वायत्त प्रदेशको भन्दाखेरि किराँतभित्र रहेका जुन विविधता हुन्छ होइन त्यो विविधताहरूको अस्तित्वलाई त स्वीकार्नु पर्यो नि। त्यो अस्तित्वको स्वीकार उहाँहरूले नगर्नुको कारण नै त्यो बिचमा हाम्रो मतभेद चाहिँ त्यो हो। भन्दाखेरि अब चाहिँ तपाईँ चाहिँ राई भनेर पहिचानको लागि अस्वीकार गर्ने अभियानमा तपाईँ हुनुहुन्छ। राई यो अभियान भनेको चाहिँ किराँत राई यायोखा जुन चाहिँ जनजाति महासङ्घमा चाहिँ समावेश भएको अहिले एकदमको नेतृत्व गरिरहेको यो प्रतिष्ठानमा सूचीकृत भएको त्यसलाई नै तपाईँ चुनौती दिँदै हुनुहुन्छ नि त। तपाईँ चुनौती दिँदाखेरि त तपाईँको चाहिँ अब लिनुपर्ने अधिकार चाहिँ राज्यसँग, भन्नुपर्ने राज्यसँग, तपाईँ त किराँत राई यायोखासँग तकराब लिँदै हुनुहुन्छ। उहाँ चाहिँ किराँत राई यायोखाको विरुद्ध भर्सेसको अर्को सङ्गठन यो किराँतहरूको चाहिँ महासङ्घ निर्माणदेखि लिएर यो अभियानलाई तपाईँले जोड दिँदै रहँदाखेरि तपाईँको कतै चाहिँ यसले चाहिँ आन्तरिक कमजोरी बनाउने ढङ्गको त हुँदैन? आन्तरिक कमजोरी त उहाँहरूले बनाउनु भएको छ, किनभने त्यो भित्र आफूभित्र भएको समुदायहरूको चाहना के हो, भावना के हो, त्यो समुदायले के गर्छ, उसलाई कतिको आफ्नो किसिमको चाहिँ स्वायत्तता दिनुपर्छ भन्ने कुराहरू नबुझेर हिजो जस्तो डिक्टेटरसिप फासिस्टको तानाशाही हिसाबले शोषण गर्ने प्रवृत्तिले उपनिवेशवाद जस्तो आफूले भनेकै कुरा मान्नुपर्ने सबै चाहिँ एसिमिलेसन गराउने आदिवासी जनजातिको मूल मर्म के हो? विविधता, स्वपहिचान, सहअस्तित्व होइन, समावेशिता, सहभागिता। त्यसको कारणले गर्दा ती कुराहरूलाई चाहिँ उहाँहरूले त्यो गर्नु भएन। र अर्को कुरो हामीले राई आएकासँग त मागेको होइन नि त, फेरि हाम्रो पहिचान त हाम्रो त सरकारसँग मागेको हो नि त, किन त त्यहाँ गयो नि त होइन। हामी त सरकारसँग मागेको हो, सरकारसँग मागेको, सरकारले चाहिँ अब अहिले आफ्नो हिसाबले हामीले त सरकारलाई दबाब दिइरहेछौँ। सरकारलाई दबाब दिँदाखेरि एउटा कुलुङको मात्रै के अरे संस्थाले पुगेन। त्यसले गर्दा जो यो के अरे विचारमा, यो धारणामा होइन, यो सिद्धान्तमा, यो उसमा आउनु चाहनेहरू साथीहरू सङ्गठित भएर होइन हामीले त सरकारलाई भन्ने हो नि। हामीले त कहिले पनि किराँत राईखाल तिमीले यो देऊ हामीलाई भन्ने उसको त अधिकार पनि छैन, उसले दिने कुरो पनि त भएन। त्यस कारणले हामीले त उसलाई भनेको होइन, हामी त सरकार राज्यको दायित्व हो नि त त्यो त। त्यसले राज्यको दायित्व भने राज्यलाई हामीले भनेका छौँ। अब त्यो क्रममा त्यसो हो भने त हिजो पनि त हामी आदिवासी जनजातिहरूले अधिकारहरू माग्दाखेरि त्यसो त अरू बाहुनहरूले, क्षेत्रीहरूले, यो के अरे अन्य अरू जातिकोहरूले पनि त आदिवासी जनजातिहरूलाई किन देश टुक्राउने, विखण्डन गर्ने भनेको थियो नि त। हो, तर के त्यो साँच्चै विखण्डन थियो त? थिएन नि। त्यस्तै यो पनि विखण्डन होइन। यो के हो भने आफ्नो अधिकार, आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो भाषा संस्कृति होइन र लाई बचाउनुको निम्ति एउटा के छ भनेदेखि एउटा यो माध्यम हो, राज्यले यो दिनुपर्छ र यो कानुनले पनि दिएको छ। फेरि कानुनभन्दा बाहिरको कुरा हामीले मागेको पनि छैनौँ। त्यसो हुँदाखेरि यो त कानुनको पालना नगर्ने चाहिँ ठिक कि कानुनको भित्र दायराभित्र राखेर हाम्रो अधिकारहरू माग्ने चाहिँ हामी सही हो? त्यो त तपाईँहरूले पनि बुझिदिनु पऱ्यो नि होइन। हिजोको जस्तो चाहिँ नि खालि एउटा पक्षको कुरा मात्रै जे थियो त्यही मात्रै चाहिँ नि सधैँभरि एउटै कुरो हुँदैन नि। परिस्थिति अनुसार चाहिँ नि विभिन्न कुराहरू परिवर्तन हुन्छन्। अहिले कति कुराहरू परिवर्तन आएछ, सिद्धान्त त परिवर्तन छन् होइन, दर्शनहरू परिवर्तन भएको छ, विचार सोचहरू परिवर्तन छ, व्यवहारहरू परिवर्तन छ, विज्ञानमा त परिवर्तनहरू आइसक्यो भनेपछि त त्यो त समाज विषयवस्तु अनुसार र समय सापेक्ष अनुसार र चाहिँ जनताको माग र तपाईँको जनताको सवाल भएको कार्यक्रम भएको हुनाले पनि यो त जनताको कुरालाई त कसैले के अरे नकार्न सक्दैन, स्वीकार्नु पऱ्यो नि। किन संविधानले त जनतालाई नै के भनेको छ? सार्वभौम मानेको छ। जनता सार्वभौम त त्यो सार्वभौम जनताले भनेको कुरो मान्ने कि नमान्ने, त्यसको समाधान गर्ने कि नगर्ने होइन। अझ यो त राज्यले आफै खोज्नुपर्ने। हामीले त के छ यहाँ यस्तो यस्तो छ है समस्याहरू, यसलाई समाधान गर्नुहोस् भन्ने आउँदा हामीले त राज्यलाई त सहयोग गरिरहेछौँ नि यो क्रममा त। तपाईँको चाहिँ नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठनको रूपमा स्थापित, राज्यले पनि मानेको, सर्वस्वीकार्य जस्तो देखिएको
आदिवासी जनजाति महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ। अब तपाईँले निर्माण गर्नुभयो यो चाहिँ राष्ट्रिय आदिवासी जनजाति महासङ्घ भन्दाखेरि तपाईँ आन्तरिक रूपमा त्यो आदिवासी जनजाति महासङ्घमा गएर चाहिँ यो समाधान गर्नुभन्दा पनि नेपाल आदिवासी जनजाति महासङ्घलाई चुनौती दिने ढङ्गबाट तपाईँले चाहिँ यो राष्ट्रिय आदिवासी जनजाति महासङ्घ गठन गर्नुभयो भनेर तपाईँलाई कसैले भन्यो भने तपाईँ कसरी जवाफ दिनुहुन्छ? कसैले भन्यो होइन भनेका थिए, तर हामीले पटक पटक प्रत्येक हेर्नुहोस्, हिजो त्यहाँनिर चाहिँ पासाङ शेर्पा अध्यक्ष हुँदादेखि, डाक्टर ओम गुरुङ चाहिँ अध्यक्ष हुँदाखेरिदेखि, प्लस चाहिँ अन्य अरू हाम्रो चाहिँ राजकुमार लेखी होइन, त्यस्तै चाहिँ अन्य अरू जो छन्, जगत बरामौ होइन, पासाङ भोटे, यी सबै आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्व वर्गहरूसँग हामीले कुराहरू राखेको। राख्दाखेरि उहाँहरूको एकपक्ष खालि त्यो राईको कुरा मात्रै सुन्ने, तिमीहरू त राई नै हो भन्ने, अनि त्यो त्यस्तो किसिमको भावनाले प्रेरित भएपछि त्यहाँ हाम्रो कुरो सुनाइ नहुने। आङ्काजीजी र राजकुमार लेखीको पालामा अलिकति सुनाइ भएको थियो र हाम्रो सम्झौतामा एग्रिमेन्ट पनि भएको थियो। एग्रिमेन्ट भएपछि हाम्रो मुद्दाहरूलाई उहाँले एड्रेस गर्ने, सम्बोधन गर्ने भनेर। तर के भयो, हामीले पछि बुझ्यौँ, आज सम्झौता गऱ्यौँ होइन, किनभने त्यहाँ हामीले गएर कुराकानी गर्दाखेरि सम्झौता गरेर तपाईँहरूको कुराहरूलाई पनि हामीले सम्बोधन गर्ने भनेको थियो। तर भोलिपल्ट के गर्यो, ल हामी चाहिँ यो हिजो गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने भयौँ, भित्रबाट हामीलाई प्रेसर आयो भनौँ। अब प्रेसर आयो भनेदेखि हामी कुलुङहरू यो किराँतीहरूको भित्र त अब किराँत राई संस्थाले प्रेसर दियो। त्यतिखेर के थियो भने अहिले एक किसिमको हिडन त्यहाँनिर चाहिँ समझदारीहरू के छ भन्ने मैले सुनेको छु भने त्यहाँ जति पनि आदिवासी जनजाति महासङ्घमा जस्तो 59वटा जातिहरू हुनुहुन्छ, हुनु त अब सङ्गठित रूपमा 56वटा मात्रै छन्, ती संस्थाहरूले आफ्नो जातिलाई असर पर्ने, त्योसँग सम्बन्धित पर्ने विषयवस्तुहरू आयो भने त्यो एजेन्डै नहुने हुनेछ कि। अब त्यहाँ एउटा जातिले यदि एकछिनको लागि होइन उसले आदिवासी जनजातिको अधिकारहरू उल्लङ्घन गर्ने कामहरू गरिराखेको छ भने अरू आदिवासी जनजातिको प्रतिनिधिहरूले उसलाई चाहिँ नि त्यहाँनिर कन्भिन्स गराउनु पर्ने हो कि उसले भने जे भने चुप्प लागेर बस्ने हो। अहिले जनजाति महासङ्घमा अवस्था चाहिँ त्यो भएको हो। त्यसले गर्दाखेरि उहाँहरूको त्यो हिडन अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि त्यहाँ सिन्डिकेट लागेको छ। त्यहाँ के छ भन्दाखेरि 59 भन्दा नघटाउने, 59 भन्दा नबढाउने, कसैलाई ल्याउन नदिने। अब यसरी हामीले पटक पटकको नेतृत्वलाई भनेर पनि नभएपछि 10 वर्ष त हामीले यही क्रममा कुर्यौँ नि त। 1 दशक कुर्नु भनेको हो, हामीले आन्तरिक समस्या समाधान गरौँ 1 दशक कुरेको। 1 दशक कुर्दा पनि नभएपछि अब हामीलाई के खान्छ त? तपाईँ पनि घर परिवारमा छोराछोरीहरूले आफ्ना कुराहरू राख्दाखेरि अब बाउ चाहिँ निरङ्कुश भयो, आमा निरङ्कुश भयो, यदि भने छोराछोरीले के गर्छ? विद्रोह गर्छ, अथवा सेपरेसन हुन्छ, अथवा अलग जान्छ, जानुपर्ने अवस्था आउँछ। हामी त जनजाति महासङ्घमै जाउँ भनेर भनेको हो नि, गरिरहेको। अझ तपाईँ त्यहाँ हाम्रो निवेदन पनि होला, जनजाति महासङ्घ ठिक छ, ल राज्यले गर्ने कुरो दोस्रो स्टेप हो। पहिलो त तपाईँहरू त सदस्यता त दिनु सक्नुहुन्छ नि, हामीलाई सदस्यता मात्रै दिनुहोस् न त, ठिक छ, हाम्रो कुरो पनि त्यहाँ राखौँ ल होइन, हाम्रो अरू साथीहरूलाई पनि भनौँ ल, त्यतिसम्मको त मौका दिनुहोस् भन्ने हुँदाखेरि सदस्यता पनि नदिएको। बालकृष्ण माबुङ महासचिव हुँदाखेरि यही अनामनगरमा चाहिँ जनजाति महासङ्घको अफिस थियो, त्यतिखेर हामीले निवेदन दिएको हो। दिँदाखेरि याखाको उनीहरूलाई दिए होइन सदस्यता, नाछिरिङ र हामी कुलुङलाई दिएन होइन। अनि पहिला दिने भनेर सम्बोधन गरेको थियो, पछि फेरि त्यहाँ के अरे फेरि जातीय संस्थाले प्रेसर दिएपछि त्यो फेरि हामीलाई नदिने भन्ने निर्णय गर्यो। यसरी जनजाति महासङ्घमा पुरै चाहिँ निषेधको चाहिँ नि नीति त्यहाँ लगाइएको, प्रभावशाली त्यहाँनिर अब जातीय संस्थाहरूको गएपछि निषेधको नीति अप्नाएपछि हामीले के गर्यो, त्यहाँ पनि निषेधको अपनी, त्यहाँदेखि पटकौँ पनि हामीले जाँदा प्रतिष्ठानमा पनि हामीले गर्यौँ। प्रतिष्ठानमा पनि हामीलाई तिनीहरूकै चाहिँ के अरे प्रतिनिधि हुन्छ। तपाईँलाई थाहा छ सञ्चालक परिषदमा पनि जनजाति महासङ्घले सिफारिस गरेकै जातीय संस्थाको प्रतिनिधिहरू नै त्यहाँनिर सञ्चालक परिषदै हुन्छ। जनजाति महासङ्घको सङ्घीय परिषदमा पनि जातीय उनीहरूकै भित्रको 2-2वटा महिला र पुरुषहरू सङ्घीय परिषदमा उनीहरूको हुन्छन् होइन। त्यहाँ अन्डरस्ट्यान्डिङ नै यस्तो भयो कि अब त्यहाँ उठाउँदै नउठाउने त्यो कुराहरू भन्ने भएपछि कसरी हुन्छ त? अब के हुन्छ त? हामीले गर्ने के हो त? ल भन्नुहोस् त। 1 दशकसम्म हामीले त्यो प्रयत्न गऱ्यौँ आन्तरिक रूपले, त्यहाँबाट नहुने भएपछि अनि बल्ल हामीले पनि सङ्गठित हुनुपर्छ भन्ने हिसाबले यो सङ्गठनको माध्यमबाट हाम्रो आवाजहरू यसले उठाउँदै आएको छ। अब यो सङ्गठन र आदिवासी जनजाति महासङ्घ अर्थात् चाहिँ राष्ट्रिय आदिवासी जनजाति महासङ्घ र आदिवासी जनजाति महासङ्घलाई कसरी हेर्ने? यो समानान्तर सङ्गठन, एक अर्का विरुद्धको सङ्गठन, भर्सेसको सङ्गठन, समान ढङ्गबाट जाने सङ्गठन,
कसरी लिने यसलाई चाहिँ तपाईँको आदिवासी जनजातिभित्र त कन्फ्युजन हुने भयो नि त अब यसलाई होइन यसमा तपाईँले यसरी लिनुभयो तपाईँको अलिकति त्यो हेर्ने दृष्टिकोण अथवा प्रश्न राख्ने दृष्टिकोण अलिकति मिलेन जस्तो कि विरुद्ध होइन हामी विरुद्ध होइन नि हामी त जनजाति महासङ्घलाई सहयोग गरिरहेछौँ किनभने जनजाति महासङ्घ जनजाति महासङ्घसँग समानान्तर सङ्गठन हो सुन जनजाति महासङ्घसँग समानान्तर तपाईँले यति बेला भत्तै भन्न मिल्छ सूचीकृत 59 जातिहरू भित्रैकै चाहिँ प्रतिनिधि ल्याएर सङ्गठन गरेको भए त्यो समानान्तर हो तर हामी चाहिँ 59 भित्रकोदेखि बाहिरका समुदायहरू भएकोले यो अलग्गै हो यसको छुट्टै अस्तित्व छ त्यसले गर्दाखेरि भोलि यो यहाँको समस्या समाधान भएर जाँदा कहाँ त फेरि त्यहीँ जाने हो नि त तर नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो उद्देश्य पुरा गरेन उद्देश्यमा के भने तपाईँको उद्देश्य नै नेपाल आदिवासी जनजाति महासङ्घमा जानुको लागि यो राष्ट्रिय आदिवासी जनजाति महासङ्घ निर्माण गर्नु हो त्यो पनि त्यो मात्रै होइन त्यो चाहिँ एउटा के हो भने अहिले हामी सूचीकृत छैनौँ नि त त्यहाँ जनजाति महासङ्घले त सूचीकृत नभइकन त सदस्यता दिँदैन दिन्छ त दिँदैन नदिएपछि भोलि यहाँका आदिवासी जनजाति राष्ट्रिय आदिवासी जनजाति महासङ्घका साथीहरू होइन जस्तो उदाहरणको लागि म दिन्छु हिजो हामीसँगै मुद्दामा रहनु भएको यो पहिचानको आन्दोलन भएको राणा थारू पश्चिमको सुदूरपश्चिमको राणा थारू 2076 सालको माघ 20 गतेको यो नेपाल सरकार क्याबिनेटको डिसिजनले उहाँलाई आदिवासी जनजाति सूचीकृत गर्ने भन्ने निर्णय गर्यो र 77 को जेठ 5 गतेको राजपत्रमा त्यो 60औं नम्बरमा राणा थारू चाहिँ आदिवासी जनजाति हुन् भनेर उनीहरूले राजपत्र प्रकाशित गर्यो होइन अब अहिले के गर्यो हिजो हामीसँग थियो अब अहिले हामीसँग हुनु न राणा थारू कहाँ गयो नेपाल आदिवासी किनभने सूचीकृत भयो नि त सूचीकृत भएपछि के बल्ल उसले लिने भयो नेपाल आदिवासी जनजाति तर हाम्रो भनाइ के थियो भने नेपाल आदिवासी जनजाति महासङ्घको तपाईँ सुरुको स्थापना कालको विधान हेर्नुहोस् त्यतिखेरको विधानमा उहाँहरूको के छ उद्देश्य जो आदिवासी जनजातिहरूको पहिचान गर्ने भनेछ उहाँहरूले खोज्ने हो कहाँ छन् त देशभरिमा आदिवासी जनजातिहरू छुटेका फुटेका कता कता छन् को छन् त्यस्ता त्यो ल्याएर उनीहरूलाई चाहिँ नि सहजीकरण गरेर उनीहरूलाई चाहिँ पहिचान दिलाएर जनजाति महासङ्घमा पनि सदस्य दिने सरकारमा पनि के अरे सूचीकृत गराउने तर त्यस पछाडिको चाहिँ नि जब हामीले आन्दोलन थालेपछि विधान संशोधन गरेर त्यो पाटो हटायो पहिचान गर्ने पाटो हटाएर अहिले के गर्यो विधानमा सरकारले सूचीकृत गरेका आदिवासी जनजातिहरूको लाई मात्रै सदस्यता दिने भनेपछि मूल मर्न नै उहाँले परिवर्तन गर्थ्यो त्यसरी त्यहाँनिर उहाँहरू चाहिँ के हुन्थ्यो निषेधको नीति उहाँहरूले त्यहाँबाट सुरु गर्नुभयो यसरी जनजाति महासङ्घ के हिजो पहिला चाहिँ 59वटा पहिला नै सूचीकृत थियो त सरकारले 59वटा बनाएर जनजाति महासङ्घ त गठन गरेको होइन नि जनजाति महासङ्घहरू त जो आफ्नो चाहिँ समुदायहरूले हामी चाहिँ पहिचान चाहन्छौँ भनेर आए तिनीहरू सङ्गठित भए सङ्गठित भइसकेपछि आन्दोलन भयो आन्दोलन भएपछि त्यसको रिकग्निसन भयो त्यस पछाडि त्यो कुरोहरू चाहिँ सरकारले गरेको थियो त्यो त आन्दोलनबाट मुभमेन्टबाट त्यो जनजाति महासङ्घले ल्याएको हो नि त तर यहाँ त के देखियो भने सरकारले दिएको जस्तो बनाएको अब चाहिँ किन सरकारले जे छ गरेको छ त्यो मात्रै आदिवासी जनजाति भनेपछि त यहाँ त उहाँहरूको जुन पहिलाको मर्म जुन स्थापना कालको जुन मर्म थियो त्यो मर्ममा स्याट्टै परिवर्तन गरेर यता चाहिँ निषेधको नीति अपनाएर अहिले विधान चाहिँ परिवर्तन गरेको छ त्यसले गर्दाखेरि जनजाति महासङ्घमा पनि चाहिँ के आछ भन्दाखेरि चाहिँ उहाँहरूको त्यो नेतृत्व पङ्क्तिहरू अथवा त्यतिखेरको जो विधान संशोधन गरे अहिलेकोलाई त मेरो भन्नु केही छैन किन अहिलेको त जे विधान छ त्यही अनुसार चल्ने हो भनौँ तर त्यतिखेर जसले परिवर्तन गरौँ त्यो परिवर्तन गरेको नियत के देखियो भन्दाखेरि अब निषेधको नीति गर्ने भन्ने कुरो देखियो नि तर त्यो निषेधको नीति गरेपछि के हुन्छ त विद्रोह हुन्छ तर आज हामीले त त्यस्तो विद्रोह गरेको छैनौँ हामी त लोकतान्त्रिक पद्धतिमा होइन कानुन अनुसार हामीले स्पष्ट अझै के दिन्छौँ भने हामीसँग आबद्ध भएका जातीय समुदायहरू यदि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको दफा 2 को परिभाषामा उल्लेख गरेको 5वटा मापदण्डहरू पुग्दैन भने हामी ओके फाइन तर उहाँहरूले त्यो देखाउनु पर्यो होइन र अर्को कुरो आदिवासी जनजातिहरूको के अरे यो बेला बखतमा उहाँहरूले पनि कहिल्यै रिभ्यू गर्नुभयो त कहिले अरू कहाँ छ छुटपुट भएको छ भने हेर्नु त उहाँहरूको चाहिँ दायित्व भने त नेपालमा यत्रो हामी चाहिँ भनिरहेको छौँ अरू पनि आदिवासी जनजातिहरू छ भन्दा पनि त्यो निषेधको वातावरण गरिरहनु भनेपछि उहाँहरू आफ्नो उद्देश्यबाट अब विमुख भइसक्नुभयो उहाँहरू अब आदिवासी जनजातिहरूको वकालत गर्ने होइन आदिवासी जनजातिको हक अधिकारको चाहिँ नि के अरे वकालत गर्ने होइन उहाँहरू त अब खालि सेवा र सुविधामा चाहिँ नि नतमस्तक भएर होइन आनन्दसँगले बस्ने
हिसाबमा पुगिसकेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब त नेपाल आदिवासी जनजाति महासङ्घ र नेपाल आदिवासी जनजाति महासङ्घले सिफारिस गरेको चाहिँ नि जातीय प्रतिनिधिहरूले चाहिँ नि जुन सञ्चालक परिषद छ त्यो सञ्चालक परिषदले सञ्चालन गर्ने जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो त्यो प्रतिष्ठान नै अहिले त हाम्रो निम्ति मूल चाहिँ नि के भन्छ भने सूचीकरणलाई थप अगाडि प्रक्रिया बढाउन बाधकको रूपमा आएको छ। किन भन्दाखेरि त त्यही जातीय संस्थाहरूको चाहिँ प्रतिनिधिहरू त्यहाँ कर्मचारी पनि छन् होइन, अनि कर्मचारीहरूले पनि त्यहाँ त्यही सुझाव दिन्छ। किन कर्मचारी भनेकै वास्तवमा के अरे नियमित त्यहाँनिर सरकार प्रशासन चलाउनु त उनीहरू नै हुन्। बेचारा त्यहाँ उपाध्यक्षज्यू सदस्य सचिवज्यू त आउँछन् जान्छन् आफ्नो उठ्ने होइन, त्यो उहाँलाई त्यति धेरै डेप्थ थाहा पनि हुँदैन, तर ब्रिफिङ उहाँहरूले त्यही गर्नुहुन्छ। त्यसले गर्दाखेरि र पटक पटक यो लोकतान्त्रिक पद्धतिमा हामीले सम्बन्धित मन्त्रालय मार्फतबाट यसलाई चाहिँ समाधान गराउँ त भन्दाखेरि पनि त्यही प्रतिष्ठानका साथीहरूले के भन्छन्, यो त हाम्रो क्षेत्रभित्र क्षेत्राधिकार पर्छ, यो त हामीलाई दिनुपर्छ भनेर यहाँनिर चाहिँ ब्लक गरेर अहिलेसम्म चाहिँ नि सिन्डिकेट लगाइरहनु भएको छ। त्यसले गर्दाखेरि अब त यहाँ प्रश्न चिन्ह उठेछ कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ यो छुटेका पुटेका जो चाहिँ पीडामा छ, उत्पीडनमा पर्छ, शोषणमा परेछ, विभेदमा परेको छ, ती जनजातिहरूको खोजी नीति गरेर उहाँसँग कहिल्यै डायलग गर्नुभयो, कहिले गर्नुभयो होइन। उहाँको कानुनमा दिएको 5वटा मापदण्डहरू पुगेपछि त उहाँले स्वयं ल्याउनुपर्छ नि। हामीले यतिसम्म पनि भन्यौँ ल ठिक छ 5वटा मापदण्ड राखौँ, सबै वरिपरि बसौँ, तपाईँ चाहिँ के अरे स्लाइड सो गरौँ अथवा प्रेजेन्टेसन गरौँ, त्यो 5वटा पुग्छ कि पुग्दैन भनेपछि 10 किसिमको अध्ययन गर्नुपर्ने आवश्यकता पनि छैन। भाषा हो कि होइन, संस्कृति हो कि होइन भनेर गरौँ न। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ नि, राज्यले गर्ने कुरो एउटा हो, तर नेपाल आदिवासी जनजाति महासङ्घले त त्यो गर्न सक्नुहुन्छ नि। कहिले गर्नुभयो, कहिले आउनुभयो, त्यो आएको छैन। त्यस कारण उहाँको नियत साफ छैन, स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घको अब नयाँ नेतृत्वहरूले चाहिँ यो आदिवासी जनजातिहरूको छुटेका आदिवासी जनजातिहरूको समस्याहरूलाई समाधान गर्नेतिर उन्मुख होस् भन्ने म चाहिँ अहिलेको नेतृत्वहरूलाई भन्न चाहन्छु। यो चाहिँ तपाईँले भनिरहँदाखेरि यो सबै कुरा सुन्दाखेरि अब आदिवासी जनजाति महासङ्घको अहिलेसम्मको नेतृत्व, यो नेतृत्वप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न? यो नेतृत्वलाई तपाईँले स्वीकार गर्न तयार हुनुहुन्न किनभने तपाईँको भावना अनुसारको चाहिँ उहाँहरूले काम गर्नुभएको छैन भन्दा केही फरक पर्छ? होइन, त्यसो पनि नभनौँ। किनभने मैले भने नि भिन्न परिवेशमा यो संस्था गठन भएको छ। उहाँहरू चाहिँ सरकारले सूचीकृत गरेको समुदायहरूको मात्रै चाहिँ हामी चाहिँ है महासङ्घ भनिरहेछ नि त उहाँहरू। तर के हुनु पर्थ्यो भने मैले अघि पनि भने सुरुवात कालमा जुन जनजाति महासङ्घले लिएको थियो त्यो गर्नु भएन होइन। नगरिसकेपछि तपाईँ उहाँहरूले गरिरहेको चाहिँ यो काम, यो नेतृत्वप्रति तपाईँहरूको अविश्वास त भयो नि त होइन, तपाईँको असहमति त भयो नि। नेतृत्वप्रति के छ भने अब उहाँहरूको त्यहाँको अहिलेको के छ उहाँहरूको के अरे उसमा, तर हामीलाई चाहिँ के देखियो भने हामीप्रति चाहिँ उहाँहरूको सहिष्णुता, संवेदनशीलता चाहिँ देखिएन र हाम्रो समस्या समाधानमा उहाँहरू चाहिँ कहिले पनि पहल गरेको चाहिँ देखिएन। जुन जनजाति महासङ्घ र जनजातिहरूलाई हेर्ने दृष्टिकोणमा आदिवासी जनजाति बाहिरबाट हेर्ने दृष्टिकोण पनि यसरी नै भनिरहेको हुन्छ, यो आदिवासी जनजाति महासङ्घ किन चाहियो, आदिवासी जनजाति प्रतिष्ठान किन चाहियो, आदिवासी जनजाति किन भनिरहनु पर्यो, यति धेरै जातिहरू छन्, यति धेरै भाषिक समुदाय छन्, यो चाहिँ समुदायलाई चाहिँ एकता बनाउने कुरा भनेको त चाहिँ खस नेपाली भाषाले गरिरहेको छ। नेपाली पहिचान त साझा पहिचान हो भनिरहँदाखेरि कतै त्यो चिजलाई तपाईँको यो अभियानले साथ दिँदैन? हाम्रो अभियानले होइन, नेपाल आदिवासी जनजाति महासङ्घ र राष्ट्रिय प्रतिष्ठानको प्रवृत्तिले चाहिँ साथ दिइरहेछ। किन भन्दाखेरि अरूको सहअस्तित्व, अरूको भाषा, संस्कृतिलाई चाहिँ नि नस्वीकारेपछि अनि अरूलाई चाहिँ के अरे विलय गराउने, शोषण गराउने, दमन गराउने, उत्पीडन गराउने भएपछि त त्यसले सिर्जना गर्ने भयो नि त। कारक तत्त्वहरू त उनीहरू हो नि त। त्यस कारणले गर्दाखेरि कारक तत्त्वहरू त अहिले त उनीहरू देखियो। यदि उनीहरूले समयमै सोचेर यसलाई समाधान गरेको भए त यो कुरो उठ्दैन थियो, अझ त्यहाँ एकता हुन्थ्यो, बल हुन्थ्यो होइन। त्यसो हुँदाखेरि कारक तत्त्वहरू चाहिँ उहाँहरूको त्यो चाहिँ नि दूरगामी दृष्टि नपर्नु होइन र त्यसले चाहिँ कार्यान्वयन चाहिँ दिशामा नलानु र पटक पटक अरू हामीले प्रयत्न गर्दाखेरि पनि ब्लक गर्नु, अवरोध गर्नु। त्यो अवरोध गरेको कारण चाहिँ के हुन्छ त भन्दाखेरि जहाँ मान्छे चाहिँ अब त्यहाँ प्रवेशै गर्ने ठाउँ छैन, एन्ट्री नै छैन, केही गर्ने छैन भने विकल्प खोज्नुपर्छ कि पर्दैन त? त्यो विकल्पको लागि मात्रै हामीले यहाँ गरेको हौँ। तर मैले अघि भनिसकेँ यहाँ हामी सूचीकृत भएपछि फेरि जाने कहाँ हो? त्यही जनजाति महासङ्घमा हो। तर अहिले जनजाति महासङ्घले आउनै दिँदैन। हामी त आउँछौँ भनिरहेको छौँ, तर जनजाति महासङ्घले आउनै दिँदैन। नआउनु दिएपछि त के गर्ने? एउटा कुरा तपाईँले अघि नै पनि भन्नुभयो, एउटा कुरा प्रसङ्ग ल्याउनुभयो, यो चाहिँ तपाईँहरूले राष्ट्रिय आदिवासी जनजाति महासङ्घ निर्माण गरेर यो सूचीकृत हुन बाँकी रहेका भनेर आदिवासी जनजातिहरूलाई सङ्गठित बनाएर अगाडि बढ्ने क्रममा राणा थारो पनि थियो विगतमा।
राणा थारूलाई चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ डाइरेक्ट चाहिँ उसलाई चाहिँ सूचीकृत गर्ने आदेश दियो या कुन प्रक्रियाबाट गयो? एउटा राणा थारू सहित गएर अहिले चाहिँ 60 आदिवासी जनजातिको सूचीकृतमा रहेको, विगतमा 59 अहिले 60 पुगेको राणा थारू चाहिँ जानु सक्ने, तपाईँहरू जानु नसक्ने हो। यो कहाँनिर के हो? तपाईँहरू सङ्गठित हुनुहुन्छ। तपाईँ फेरि कुलुङ त झन् चाहिँ सुरुवातदेखि यो आवाज उठाइराख्नु भएको, तपाईँको कहाँ कमजोरी भयो त? अब तपाईँ राणा थारू जान सक्ने, कतै चाहिँ राणा थारूलाई लाँदाखेरि चाहिँ थारूमा विभाजित गरेर थारूको अभियान, थारू आन्दोलनलाई कमजोर गर्ने खेल अर्को एउटातिर गर्नुको लागि त्यो लगिएको, तपाईँहरूलाई लगेर पनि केही अर्थ छैन भन्ने ढङ्गबाट त नलगिएको हो कि? यसलाई कसरी बुझ्ने ल भन्नुहोस् त? अब त्यो त राज्यको बुझाइ अब के छ हामीलाई थाहा छैन। जनजाति महासङ्घको बुझाइ चाहिँ अब यिनीहरूलाई के अरे समावेश गर्नु हुँदैन भन्ने जस्तै देखियो होइन। अब अहिलेको नयाँ नेतृत्व आउनुभएको छ, म त थाहा पनि छैन होइन। र मेरो के लाग्छ भने तपाईँले जुन प्रश्न गर्नुभयो कमजोर बनाउने कुराहरू, यो कमजोर बनाउने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि हिजो पनि राज्य सत्ताले त्यो प्रश्न त्यो शब्द प्रयोग गर्थ्यो, नेपालीहरू हामी हौँ, नेसनालिटी हामी नेपाली एक हौँ होइन भनेर भनेको थियो। अब अझ भाषा पनि एक हो नि भन्ने कुराहरू थियो होइन। तर त्यति बेला चाहिँ आदिवासी जनजातिहरूले हामी आदिवासीको पहिचान खोज्यौँ। आदिवासीको पहिचान मात्रै नभएर आदिवासीभित्र पनि पछि त्यसको लागि विकास गर्नको लागि त होइन, यो त विभिन्न क्षेत्रगत रूपले जातिगत रूपले पनि चाहिने रहेछ भनेर 59वटा बनायो। अब 59वटाको मैले अघि भन्दैछु थोरै समयमा त्यो पूर्ण अध्ययन गर्नु नपाएको कारणले गर्दाखेरि 59वटा आएको। तर अब चेतना आउँदै गयो नि पछि त, यत्रो वर्ष भइसक्यो, 58 सालदेखि अहिले त अब 78 क्रस गरेर 79 भइसक्यो, 20औं वर्ष भइसक्यो। त यो 20औं वर्षको बेला त कसैले केही नगरे पनि अहिले त टेक्नोलोजीको चाहिँ नि अब परिवर्तन भएको छ। एडभान्स टेक्नोलोजीको कारणले गर्दाखेरि, सोसियल मिडियाको कारणले गर्दाखेरि, अन्य अरू अहिले सङ्घीयताको कारणले गर्दाखेरि पनि स्थानीय तहको सरकार छ, प्रदेशको सरकार छ, केन्द्रमा मात्रै त सरकार छैन। त्यसले गर्दाखेरि यो कुराहरू त व्यापक हुँदै गयो नि त, बुझे नि त मान्छेले आफ्नो अधिकार। जहिले आफ्नो अधिकारहरू बुझिन्छ तहिले नै अधिकार खोजिन्छ। त्यसले गर्दाखेरि अब अहिले यसरी चाहिँ नि व्यापक हुँदै गएको र त्यही सन्दर्भमा राणा थारूको चाहिँ किन बताऊ भन्दाखेरि राणा थारूको अर्को कुरो उहाँहरूको एउटा त्यो बाँच्ने थलोहरू पनि म भिजिट गरेको छु उहाँहरू। एउटा तराईमा छ, अर्को कुरो घना छ, र अर्को कुरो के छ भने उहाँहरूको चाहिँ अब राज्य सत्तामा मन्त्री भएको, सांसद भएको, संविधान सभामा सांसद भएको, र नीति निर्णय गर्ने ठाउँमा पुग्नु भएको छ उहाँहरू। त्यसरी चाहिँ नि उहाँहरूको त्यो। अब हाम्रो कुलुङको कोही पनि छैन हेर्नु। अब कुलुङको सबैले भन्छन्, अब कुलुङको सबभन्दा कुलुङ सङ्घको अध्यक्ष मै भएकोले गर्दा कुलुङको तपाईँ नै हो सबै भन्छ होइन। अब म कुनै राजनीतिक उसमा पनि छैन, अब म कुनै सत्तामा पनि छुइनँ होइन। अब मैले त कानुनले जे छ होइन देखेको त्यसको आधारमा आफ्नो अधिकारहरू माग्ने हो। त्यही भएर कुन कुन निकायमा छ त्यहाँ जाने हो हामी। अब चाहिँ पहिला प्रतिष्ठानमा जान्थ्यौँ, प्रतिष्ठानले केही कुरो जनजाति महासङ्घ जान्थ्यौँ, जनजाति महासङ्घ नगरेपछि त्यसपछि कहाँ जाने त भन्दाखेरि चाहिँ हामी अब मानव अधिकार आयोगमा जाने होइन। अब अरू विभिन्न चाहिँ नि मन्त्रीहरू आएको थिए, मन्त्रीहरूलाई पनि भन्यौँ, तर मन्त्रीहरू पनि के छ भन्दाखेरि त्यो कामहरू गर्नु। अब हाम्रो फेरि मन्त्रीको कस्तो अवस्था छ, मन्त्री आयो कुरो कानी बुझ्दै गर्दाखेरि फेरि सरुवा भइहाल्छ। अनि पटकौँ पटक चाहिँ मन्त्री फेर्दै पछि आफ्नो कुराहरू भन्दै गयो, ल हामी गर्छौँ भन्यो, हामी ल प्रक्रियामा पुर्याउने भन्दै गयो, त्यसपछि फेरि सरुवा भइहाल्ने। फेरि नयाँ मन्त्री आउँछ होइन, त्यसलाई फेरि त्यसरी एक त मन्त्रीलाई भेट्नै गाह्रो। फेरि तपाईँ हामी फेरि यो के छ भन्दाखेरि कहाँ छौँ, बाहिर छौँ। म पनि बाहिर झापाको मान्छे, म यहाँ काठमाडौँ होइन, आएर चाहिँ यहाँनिर गर्नलाई कति खर्च हुन्छ। अरू साथीहरूलाई बोलाउनु पऱ्यो भने कति एउटा डेलिगेसन आउनु भने 10 जना मान्छे पनि करिब हिसाब गऱ्यो भने 1 लाख रुपियाँभन्दा बढी खर्च हुन्छ। त्यो 1 लाख रुपियाँ त हामी आफ्नै जातीय समुदायमा केही कामहरू गर्छौँ। त्यसले गर्दाखेरि हामी यसरी यहीँ बसेर फोर्स पनि लगाउन सक्ने, सत्तामा पनि नहुने। त्यसले गर्दाखेरि हाम्रो यो कुराहरू चाहिँ सुनवाई पनि नहुने। किनभने नेपालको राजनीति त के अरे सत्ता शक्ति पहुँच पुगेकाहरूकैमा निर्णय हुन्छ, पक्षमा हुन्छ। त्यो हामीसँग छैन। अब न फेरि आर्थिक रूपले पनि विपन्न छन् हाम्रो समुदायहरू होइन। सम्पन्न समुदायहरूमा पनि के आर्थिक रूपले पेलेर भए पनि यसलाई गरौँ भन्ने हुन्छ। अब त्यो पनि छैन। त्यसले गर्दाखेरि विचार चाहिँ हाम्रो छ, हामी दृढ छौँ, हामी चेतनशील छौँ, र चेतनशील भएको आधारले गर्दाखेरि हामी विभिन्न अरूको पनि इतिहासहरू हेर्दैछौँ। त्यसले गर्दाखेरि लामो समयमा आदिवासीको इतिहास नै हेर्ने हो भने पनि अब यो अहिले जुन अन्तर्राष्ट्रिय जगतमा चाहिँ आदिवासीको मुभमेन्टको कुराहरू पनि
अब 1700-1800 के अरे को आदिदेखि चाहिँ सुरुवात गरेको देखिन्छ होइन। त्यसो हुँदाखेरि उनीहरूले पनि अब यो युनाइटेड नेसन्स पर्मानेन्ट फोरम अन इन्डिजिनियस इस्युज भनेर 2002 सालमा जुन गरेर 2002 सालदेखि सुरु भयो होइन। त्यो गठन गर्नु नै 80 वर्षको इतिहास छ अन्तर्राष्ट्रिय स्तरमा। भनेपछि हामी 20 वर्षमा छौँ। त्यसले हामी पनि के भन्दैछौँ, ठिक छ हामी पनि ट्र्याकमा छौँ, ट्र्याक चाहिँ हाम्रो सही रहेछ भन्ने कुरो चाहिँ हामी लाग्छ। किनभने हिजो कुलुङले मात्रै उठाएको थियो संस्थागत रूपले हामीले यो चाहिँ यसरी के अरे हाम्रो पहिचानको लागि भने पछि अब अहिले अरू सबै थपिँदै आयो। किराँतीभित्रै 14वटा छन्, प्लस अन्य अरू जातिहरूभित्र 44 थियो। राणा थारू चाहिँ आफ्नो पहुँच पुर्याएर गयो। अब हाम्रो पहुँच पुर्याएको छैन। कुनै न कुनै दिन त अब यो के अरे लोकतान्त्रिक होइन पद्धतिलाई र चाहिँ एउटा जनताको सवाललाई समस्यालाई समाधान गर्ने कुनै न कुनै पहल त आउला, कुनै न कुनै नेतृत्व त आउला। तर हामीले छोड्नु हुँदैन। हाम्रो काम चाहिँ के हो भने चेतना जगाउने, आफ्नो समुदायलाई चेतना जगाउने र अरू समुदायहरू आउँछ तपाईँहरूले के गरिनुपर्छ, कसो गर्नुपर्छ, के आधारले यो चाहिँ गर्नुभयो अपनाउनुभयो भन्यो भने हामीले उहाँहरूलाई बताइदिने हो। र हामीले बताउँदाखेरि उहाँहरू पनि त्यसमा चाहिँ कन्भिन्स भएर आउनु भएको छ। यसरी गर्दै चाहिँ अहिले यो के अरे अधिकार खोज्नेको क्रममा, पहिचान खोज्ने क्रममा यति धेरै जातिहरू हुनुभएको छ। त्यसले गर्दाखेरि त्यो चेतना राख्नु पनि त ठुलो कुरो हो नि। भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ 43मा राणा थारू गइसकेपछि 42वटा होइन 44वटा थियो, 43वटा अहिले तपाईँहरू सङ्गठित हुनुहुन्छ। यो 43वटालाई नै राज्यले त कुनै न कुनैबाट पहिचान दिएको छ। तपाईँहरूलाई अल्पसङ्ख्यक राखिएको छ नि त, त्यतिले चित्त नबुझेको है तपाईँहरूको? होइन अल्पसङ्ख्यक त अहिलेको आदिवासी जनजातिमा सूचीकृत भएकाहरू पनि छन् त। तपाईँ शेर्पा जाति आदिवासी हो कि होइन? त शेर्पा पनि त अल्पसङ्ख्यकमा छ होइन। राजी, राउटे, कुसुन्डा होइन यी सबै चाहिँ आदिवासी हो नि त। तर उनीहरू पनि अल्पसङ्ख्यक छ। अल्पसङ्ख्यकको कुरो र के अरे आदिवासीको कुरो अलग हो। अल्पसङ्ख्यक भनेको निर्वाचनको पर्पजको लागि 0.5% जनसङ्ख्या त्योभन्दा जसको मुनि छ ती सबैलाई, त्यसमा आदिवासी मात्रै परेको छैन र हामी मात्रै परेको छैन। त्यो आवाज उठाउने होस् चाहे नउठाउने होस्, चाहे सूचीकृत परेको होस् चाहे नपरेको होस्, त्यो जनसङ्ख्याको आधारमा गरेको छ। त्यसले यसको कुनै सम्बन्ध छैन। तर एउटा फाइदा चाहिँ आदिवासी जनतालाई के भएको छ भने अल्पसङ्ख्यकबाट पनि उहाँहरू निर्वाचनमा प्रवेश गर्न पाउने र आदिवासी कोटाबाट पनि निर्वाचन प्रवेश गर्न। भन्दाखेरि तपाईँहरूलाई त दोहोरो भइरहेछ नि त। हामीलाई त भएन नि त, सूचीकृतवालालाई मात्रै भयो नि त। तपाईँ राईभित्र बसेर जानुभयो भने त तपाईँलाई पनि छ नि त। राई भनेको त यसो हो नि त, तपाईँको त पहिचानको कुरा आयो नि त। फेरि राई त जाति हामी चाहिँ नभएर जो राई जाति हुँ भन्छ ती साथीहरू राई हुनुहोस्, हामी त्यसो भनेको छैन। तर हामीलाई हाम्रो समुदायको पहिचान चाहियो भन्दाखेरि तपाईँले त राई जबरजस्ती राई होस् भनेर भन्न पाइन्छ? त्यो अधिकार छ उनीहरूलाई? छ त? त्यो ILO 169ले पनि दिएको छैन, संयुक्त राष्ट्र घोषणा पत्रले पनि दिएको छैन, ऐन कानुनले पनि दिएको छैन। तपाईँको किराँत याक्थुम चुङलुङमा भएका कयौँले चाहिँ अहिले पनि राई भनेर चाहिँ तपाईँको चाहिँ गइरहेको छ र उनीहरूले चाहिँ पहिचानको आधारमा यो पहुँच अर्थात् प्रतिनिधित्वको ठाउँमा त पुगिरहेका छन्। के उहाँहरू चाहिँ अलग अलग भएर अहिले पुगिरहेको हो र भने? एउटा कुरो त तपाईँ अलिकति क्लियर हुनुहोस्, किराँत याक्थुम चुङलुङले राईको विषयमा गर्दैन। किराँत याक्थुम चुङलुङ भनेको लिम्बूको छ प्रस्ताव है कि पहिलो कुरो। र लिम्बूहरूको त एउटै भाषा छ, लिम्बू भाषा याक्थुङ होइन। किराँत राई आयो, त्यसले गर्दाखेरि किराँत राई आएको जुन कुरा गर्नुहुन्छ त्यही त अघि मैले भने नि, किराँत राई आएको त आफैले स्वीकार गरिसक्यो 2068को जमानामा राईको भाषा हुँदैन भनेर। भाषा आयोगले निक्लेयर गरिसक्यो राईको भाषा हुँदैन भनेर। राई भन्ने बित्तिकै कुन भाषा, कि चाम्लिङ भन्नु पऱ्यो, कि बान्ता भन्नु, कि कुलुङ भन्नु, कि थुलुङ भन्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि राईलाई हामीले के भन्यो भने त्यो एउटा तपाईँको संस्था छ, ठिक छ, त्यो संस्थालाई सञ्चालन गर्नुहोस् होइन। तर जहाँ पहिचानको सवाल छ त्यो पहिचान चाहिँ किराँतीभित्रका अरू समुदायहरूलाई तपाईँहरूले नै सिफारिस गर्नुहोस् न बाबा होइन। तब पो तपाईँहरूले किराँतीहरूको भलो हुन्छ। आखिर त उहाँले किराँत त जोड्नु भएको छ नि त, किराँत जोड्नु भएको छ त किराँतीहरूको चाहिँ हौँ हामी किराँती चाहिँ हौँ। तर किराँत राई भन्दाखेरि चाहिँ केवल एउटा जातिभित्र पार्नुभयो नि त। किराँतभित्र चाहिँ विशाल अहिले त थुप्रै छ, 30-40वटा जाति पर्छ किराँतभित्र। अब सम्भवतः चाहिँ कतिपय कुराहरू त तपाईँलाई पनि थाहा छ, तपाईँ नेवार भएकाले कतिपय त नेवारहरूका पूर्व ज्यापुको खलकहरू पनि हिजो चाहिँ के अरे किराँती उसबाट चाहिँ यहाँ आएर बसेको थियो भन्ने इसारा यदाकता चाहिँ हामीले लेख पनि पढ्न पाएछौँ। नेवारहरू पनि किराँती थिए। डाक्टर हर्षबहादुर बुढा मगरको चाहिँ किताब लेख्नु जुन मगरहरू पनि किराँत थिए भन्ने कुराहरू छन् होइन। थारू पन्जी
के अरे पन्जिका त्यो तेजनारायण पन्जिकारको तपाईँ लेखेर्नु भने थारूहरू पनि किराँत थिए भन्ने कुराहरू छ, यस्तो धिमालहरू पनि किराँत थिए भन्ने कुरा छ, जिरेलहरू पनि थामीहरू पनि हायुहरू पनि भन्ने कुराहरू छ। किराँत भनेको चाहिँ एउटा हिजो ठुलो ब्लड थियो, त्यस कारण त्यो किराँतभित्र चाहिँ हामी विविधताहरू छ भने हामी चाहिँ किराँती हौँ, तर राई चाहिँ हिजो पनि एउटा पद दिएर राखेको हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई नगरौँ। ठिक छ, त्यसलाई एउटा संस्थाको रूपमा तपाईँले स्थापित गर्नुहोस्, त्यो संस्थालाई पनि बचाइराख्नुहोस्, त्यो राई अन्तर्गत पनि एउटा संस्था हो, त्यो संस्था चाहिँ तपाईँले चलाइरहनुहोस्। तर पहिचान चाहिँ त्यो भित्र रहेका अरू जसले मागे नमागेकोहरूलाई फेरि मैले भनेको छैन। जस्तो अहिले उहाँहरूले के क्लियर छ, राईभित्र चाहिँ 28वटा भाषिक समूहहरू छ, त्यसमध्येको 14वटा भाषिक समुदायहरू चाहिँ अहिले अलग पहिचानको लागि आइरहनु भएको छ। त्यो 14वटालाई उहाँले जसले चाहन्छ त्यसलाई चाहिँ तपाईँहरू चाहिँ नि दिनुहोस् न पहिचान, किन ब्लक गर्नु छ, किन त्यहाँनिर चाहिँ अवरोध गर्नुहुन्छ। बाँकी 14वटा तपाईँ राई लगेर जानुहोस्, किन उनीहरू आफूलाई राई भनेछ भने ठिक छ, किनभने ILO 169ले पनि आफ्नो पहिचान आफै गर्ने अधिकार छ भने त्यो जो चाहन्छ आफ्नो पहिचान त्यसलाई चाहिँ दिनु, जसले आफू राईभित्र हुन्छ त्यसलाई चाहिँ लिएर अगाडि जानुहोस्, त्यसमा हाम्रो विरोध छैन नि। सबभन्दा बढी अहिले समस्या चाहिँ राईमै देखियो हो होइन, अब राईमा मात्रै नभएर किराँतभित्रमा देखियो। त्यसले गर्दाखेरि यो पहिचानको सवालमा यो पहिचानको सवालमा भित्र भन्नु पनि त्यसो भन्दाखेरि पनि के हो भने साथीभाइहरूको यो त उहाँहरूको एउटा कन्सेप्ट हो नि। जो कसैले पनि हिजो चाहिँ नि के छ भने आफ्नो एउटा पकडमा राखिरहेको समूहहरूलाई त्यो अलग्गै भएर जाँदाखेरि भरसक्दो नजाओस् भनेर त्यसलाई चाहिँ कसरी गरेर राख्न चाहन्छ भन्ने चाहिँ छ नि त। तर हामीले के सोच्नु पर्थ्यो भन्दाखेरि हामी चाहिँ किराँतभित्र चाहिँ यसलाई सङ्गल गरेर लान्छौँ र सबैको पहिचान चाहिँ हामीले सहअस्तित्व कायम गराउँछौँ र सरकारबाट पनि उहाँको पहिचान गराउँछौँ। किनभने आदिवासी जनजातिको पहिचान गरेपछि मात्रै सरकारले दिएको अधिकारहरू उपभोग गर्न पाइन्छ। आदिवासी जनजाति नभइकन त अहिले त हामी त उपभोग गर्न पाउँदैन, कुनै पनि अधिकार आदिवासीको जुन सरकारले दिएको उपभोग गर्न पाएको छैनौँ। र अर्को कुरो हामीलाई त्यो उपभोग गर्ने भन्दा पनि हामी चाहिँ के छ भने आदिवासी भनेर आफ्नो गर्वको लागि पनि हो, हामीलाई त्यो सुविधाको लागि मात्रै होइन। किनभने होला केही चाहिँ समुदायहरू आर्थिक उन्नति होइन को लागि पनि त्यो फाइदा त लिएला आरक्षणको हिसाबले होइन। आरक्षण पनि कति छ र के अरे अब अहिले त त्यही आरक्षण पनि हटाइसक्यो भन्ने छ। पहिला अब 100% 45% चाहिँ आरक्षण दिन्थ्यो, 45% 100% मानेर जस्तो कति महिलाहरूलाई 33% भनेर उता महिलाहरूको राखिहालेको थियो, आदिवासीहरूलाई 27% भनेर थियो। अब अहिले नेपाल प्रहरीमा राख्दाखेरि चाहिँ अलिकति बढी 33-32% राखेको थियो होइन। त्यसरी चाहिँ नि हो। त्यो हुँदाखेरि त्यो 100% 45 त्यसमा 6वटा क्याटेगोराइज गरेछ, 45% 6वटा क्याटेगोराइज गरेर त्यसमा पनि फेरि अहिलेको चाहिँ अब अहिलेको विकसित रूपमा त अब अहिले हामी त्यो रोजगारी नै गर्नुपर्छ भनेर जानु कुरो छैन। तै पनि जानेहरूलाई के छ भने समस्या चाहिँ छ त्यहाँनिर। आदिवासी जनजातिको त त्यो प्रमाणपत्र के अरे एउटा परिचय पत्र चाहिन्छ त्यहाँनिर निवेदनलाई, त्यो निवेदन पनि दिन सकिरहेको छैन। त्यसलाई कतिपय कुराहरू चाहिँ जो आर्थिक रूपले विपन्नहरू त के छ भने अब राईभित्र छिरेर पनि आफ्नो आत्मसम्मानलाई, आफ्नो पहिचानलाई, आफ्नो मर्यादालाई एउटा उ गरेर पनि आफ्नो तत्कालको अवस्थालाई गरेर पनि के छ भने एउटा दासत्व, एउटा चाहिँ नि एउटा भनौँ न अब उपनिवेश जस्तो अब ह्युमिलिएट हुँदाहुँदै पनि वास्तविक अवस्था त यो छ, आर्थिक रूपले विपन्न अवस्था जानु पर्यो। अनि त्यहाँ राई भएर जाँदाखेरि हुन्छ भने त राई भएर पनि गइरहेछन् केही साथीहरू, किन त्यो त उहाँको अब बाध्यता हो। त्यस कारणले तर धेरैजसो आदिवासीहरू चाहिँ आफ्नो मर्यादा, आफ्नो गर्व, आफ्नो पहिचान, आफ्नो आत्मसम्मानको निम्ति यो आदिवासी हुनुपर्छ भन्ने कुरा हो। यो मुलुकमा चाहिँ किराँतीहरू त हिजोदेखिको हो नि त, इतिहास छ, यत्रो 32 पुस्ता चाहिँ राज्य गरेको छ होइन। पूर्वतिर पनि छ, आफ्नै प्राचीन किराँतीहरू भएर हामी चाहिँ आफ्नै भूमिमा हामी परदेशी भइरहेछौँ। त्यस कारणले पनि हामी चाहिँ पहिचानको निम्ति हामी चाहिँ यो लडिरहेछौँ। यो तपाईँको चाहिँ अहिले 43 चाहिँ यो सूचीकृत हुन बाँकी रहेको भन्दा तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ, सङ्गठन निर्माण छ भन्दाखेरि यो किराँतभित्रको यो समस्या देखियो। अरू कुन कुन ठाउँमा यस्ता चाहिँ समस्याहरू तपाईँको यो नेतृत्व गरिराख्नु भएको हिसाबले हिमालको सबै क्षेत्रमा जस्तो यो त दुईवटा चाहिँ यस्तै समस्या भएका आदिवासी जनजातिमा सूचीकृत र त्यो भित्रबाट अब चाहिँ छुट्टिनु खोजेकाहरूको चाहिँ एउटा दुईवटा उदाहरण बताइदिनुहोस् न। होइन अब जस्तो घले गुरुङहरूले घले गुरुङ भन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो डाक्टर के अरे ओम गुरुङको रिपोर्टमा चाहिँ नि उहाँहरूले अब्जेक्सन गरेको थियो। हाम्रो रमेश गुरुङजी अहिले त हुनुहुन्छ हुन्न, पहिला अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले के भन्नुहुन्थ्यो भने पहिला चाहिँ हामीले पनि अवरोध गरेकै हो यो, किनभने घलेहरू पनि त्यहाँनिर चाहिँ आएको हुँदाखेरि भन्ने कुराहरू त्यहाँनिर थियो। तर पछि के भने डाक्टर ओम गुरुङकोमा घले चाहिँ सिफारिसमा परेको थिएन। त्यो थाहा पाएपछि हाम्रो तर्फबाट चाहिँ कुनै विरोध छैन भन्ने कुराहरू गरेको थियो।
अब त्यहाँ विरोध गर्ने भनेको हामी किराँतीहरूको लागि राई आँखाको साथीभाइहरूले चाहिँ यो चाहिँ राई नै हो, कहाँ तिमीहरूले यो गर्छौ, यो तिमीहरूले गर्यो भनेदेखि चाहिँ नि भोलि तिमीहरूको यो अब के अरे यो हाम्रो चाहिँ अब सहकार्य अथवा त्यहाँ के हुन्छ, अब एउटा सङ्गठनमा हाम्रो साथ हुँदैन अथवा हामी सदस्यता झिक्छौँ, हामी संस्थापक सदस्य हौँ आदि इत्यादि भन्ने होला नि छलफल गर्दाखेरि। त्यसोपछि प्रभाव परेर साथीले है त्यसो भने अब यो कुरो छलफलै नगर्ने भनेपछि अब तर छलफल नगरी भयो त समस्या भएपछि त समाधान गर्नु पर्यो नि त। हजुर, अरू आदिवासी जनजाति सूचीकृतको सवालमा तपाईँले जस्तै भर्खरै भनिराख्नु भएको थियो नि त यो थारूमा जस्तो खवास, अब खवासहरूलाई पनि फेरि दुई किसिमको छ। एउटा खवास चाहिँ भुजेलले पनि खवासलाई भुजेलले हाम्रो भनिरहेछ घरती भुजेल भनिरहेछन्, त्यो खवास पनि त्यो हो भनिरहेछन्। तर तराईको खवास र पहाडको खवास अलग छन् हगि। तराईको खवासहरूलाई चाहिँ यो थारूभित्र हेर्दै रहेछन्। राजधामी भन्ने छ त्यहाँ, राजधामीहरू पनि त्यहाँ चाहिँ उनीहरू के अरे हामी चाहिँ अलग जातीय हाम्रो छुट्टै भाषा संस्कार संस्कृति अलग छ तर हामीलाई थारूमा राखिदियो भन्ने छ होइन। त्यस्तै चाहिँ नि अब राजवंशीहरूभित्र पनि विराट राजवंशी भनेर अर्को मागिरहेछन्, किनकि त्यो उता राजवंशी भनेको चाहिँ उता इन्डियातिरको बढी इन्फ्लुएन्स परेको। तर हामीको हिजो विराट राजाहरू होइन, विराट राजाहरूको सन्तान चाहिँ हामी हो विराट राजवंशी भनेर। विराट राजवंशीहरू चाहिँ हामीलाई राजवंशीमा खाद्य छ वास्तव हामी विराट राजवंशी हो भनेर विराट राजवंशीहरू यसरी आइरहेको छ। त्यसले गर्दाखेरि यस्तो थुप्रैहरू छन् जो चाहिँ होइन। त्यसले गर्दाखेरि तर हाम्रो भनाइ के थियो भने डाक्टर ओम गुरुङले पेस गरेको एउटा त छँदैछ तर त्यो मात्रै पनि पर्याप्त छैन, पूर्ण छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब के अरे सबै आदिवासी जनजातिहरू त कमसेकम खोज्नु पऱ्यो नि, सरकारले खोज्नु पऱ्यो। उत्तरदायित्व त जनजाति महासङ्घको पनि हो, आदिवासी जनजाति आयोगको पनि हो, प्रतिष्ठानको पनि हो। तर उनीहरू आफ्नो त्यो काम गर्दैनन्। अस्ति मात्रै हामीले जनजाति आयोगमा रामबहादुरजीलाई उहाँको अध्यक्षज्यूलाई पनि भनेका छौँ अब चाहिँ तपाईँले यही आर्थिक विषयमा अध्ययन अनुसन्धान गरेर राज्यलाई के अरे सिफारिस गर्ने भनेको छ। त्यो काम चाहिँ तुरुन्तै गर्नुहोस्। हामी त 20औं वर्ष भइसक्यो होइन। अब भएन भने फेरि यो आयोगको फेरि औचित्य त के हुन्छ भोलि। त्यस कारणले गर्दाखेरि भनेर भन्छौँ हामी सुरु गर्छौँ चाहिँ भन्नुभएको छ। सायद अब केही न केही हुन्छ होला, राष्ट्रिय मानव अधिकारले हामी केही न केही अध्ययन गर्दैछौँ भन्नुभएको छ। अब चाहिँ अलिकति सोचमा परिवर्तन आएको र केही न केही एक्सनमा आउने भन्ने छ होला। हामीले गरेको 43वटामा 43वटाको त्यो हामीले भन्दैनौँ कि यो हुनैपर्छ भनेर। त 43वटाको भोलि अध्ययन गर्दाखेरि होइन अब भोलि 45वटा पनि भेटिएला, 50वटा पनि भेटिएर या 43वटा भन्दा त्योभन्दा कम पनि हुनसक्ला। तर जो साथीहरू अहिले आउनु भएको छ त्यसलाई त हामीलाई त अधिकार छैन नि त होइनस् भन्ने त त्यो त राज्यले गर्नु पऱ्यो नि, खोज्नु पऱ्यो नि होइन। त्यस कारणले गर्दाखेरि यो हामीले राज्यलाई नै दिएको छौँ। राज्यको निकाय भनेको त्यो प्रतिष्ठान चाहिँ सिन्डिकेट लाएर बसेको छ होइन। अलिकति उधार चाहिँ अब आयोग छ आदिवासी जनजाति आयोग, सायद त्यहाँबाट केही पहल हुन्छ कि अब हेरौँ। तपाईँ समेटिनु यति धेरै कुरा बताउनु यसको लागि धन्यवाद छ। नमस्कार जोजोलोपा। फेरि ल जोजोलोपा धन्यवाद। मलाई पनि अब हाम्रो विषयवस्तुहरूसँग चाहिँ नि यहाँ सबै जनसमक्ष जनसवालमा आएर राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ नि यहाँ तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार। नमस्कार।